नेपालगञ्ज न्युजमा आज सहकारीका विषयमा चर्चा गर्दैछौँ। वेस्टर्न बचत तथा ऋण सहकारी संस्थाले आफ्नो वार्षिकोत्सव मनाइरहँदा वेस्टर्नका प्रबन्धक सहकारीका जानकार थानेश्वर पाण्डेसँग हामी सहकारीका समग्र विषयसँग जोडिएर कुराकानी गर्दैछौँ। खास गरी सहकारीमा कहलिएको मध्ये पर्ने वेस्टर्न कसरी सञ्चालन भइरहेको छ, सहकारीमा उब्जिएका अहिलेका समस्याहरू के हुन् र सुधारका उपाय र संस्थागत रूपमा अगाडि कसरी बढ्न सक्छ। 2068 सालमा स्थापना 68 सालको श्रावणको 11 गते स्थापना भएको संस्था झन्डै 3 वर्ष पछाडि 2070 सालको असोजको 1 गतेदेखि म यस संस्थामा प्रबन्धकको रूपमा चाहिँ कार्यभार सहित चाहिँ आएँ र साँच्चीकै त्यति बेला चाहिँ सहकारी क्षेत्रको बारेमा खासै बढी अनुभव थिएन, तर इन्टरनल रूपमा चाहिँ एकाउन्टिङ सिस्टमको विषयमा चाहिँ राम्रै नलेज थियो, किन क्याम्पसमा पनि पढाइरहेको मान्छे भएको हुँदा राम्रै नलेज थियो। र अहिले त्यसपछिको यो 10 वर्षमा आइसकेपछिको 10 वर्षको सङ्घारमा चाहिँ आज वेस्टर्न सहकारी साँच्चीकै नम्बर 1 छ। अहिले पछिल्लो समयको यो सहकारीप्रतिको जुन चाहिँ सहकारीहरू डुब्ने, सहकारीहरू डुबाउने प्रवृत्ति चाहिँ बिग्रिँदो सहकारीको अवस्था छ नेपालमा, त्यो अन्तर्गत नेपालमै पश्चिम क्षेत्रमा त नम्बर 1 मै परिसकेको छ। नेपालमा पनि साँच्चीकै एउटा विधि प्रविधि र नीतिमा चाहिँ अलिकति नम्बर 1 मै पर्छ कि जस्तो लाग्छ। जस्तो यहाँले वेस्टर्नको चर्चा गरिरहँदा साँच्चीकै सहकारीप्रतिको यहाँले अघि जिक्र पनि गर्नुभयो, सहकारीप्रतिको विश्वास चाहिँ घट्दै गएको अवस्था चाहिँ हो। के कारणले यहाँको सहकारीको अनुभवको आधारमा के कारणले यो अवस्था आयो? मलाई यो 10 वर्ष साँच्चीकै यो सहकारीमा आएर काम गर्दै जाँदा साँच्चीकै धरातली रूपमा चाहिँ सहकारी र सहकारीप्रतिको कानुन बनेका कानुन सहकारीमा के रहेछ, के हुनुपर्ने छ भन्ने कुरा धेरै नै बुझेको जस्तो लाग्छ आफूलाई। तर पनि केही कुराहरू सिक्नुपर्ने कुराहरू अझै हुन सक्छन्। सहकारीमा ऐन कानुन नियमहरू बने, असाध्यै राम्रा बनेका छन्, तर यसलाई नियमन गर्ने निकाय र सहकारीलाई कार्यान्वयन गर्ने पक्षले चाहिँ एकदम फितलो भयो। न कार्यान्वयन गर्ने पक्षले चाहिँ राम्रोसँग कार्यान्वयन गरिदिए, न चाहिँ यसलाई नियमन गर्ने निकायहरूले चाहिँ राम्रोसँग नियमन निकाय लाए। त्यो कारणले गर्दा बनेका नियम कानुन ऐन कानुन विश्वमा नम्बर 1, विश्वका सब सहकारीका प्रोग्रामहरूको आधारमा चाहिँ नम्बर 1 छन्, तर चाहिँ सहकारीप्रति चाहिँ एउटा बदमासी गर्नेहरूको क्रम बढी भएको हुँदा आज सहकारीप्रति चाहिँ एउटा अविश्वास बढ्यो। सहकारीलाई साँच्चीकै व्यवस्थापन गरेनन्, यसलाई व्यक्तिगत रूपमा चाहिँ व्यक्तिगत बिजनेस व्यवसायको रूपमा चाहिँ कन्भर्ट गर्न लायो। त्यो कारणले गर्दा अहिले नेपालमा बिग्रेका सहकारीहरू साँच्चीकै यो दुईटै पक्ष दोषी छ। कार्यान्वयन गर्ने पक्षले कार्यान्वयन गरेन र कार्यान्वयन गर्ने निकाय, कार्यान्वयन गराउने निकायले पनि यतिर विशेष ध्यान दिएन। खुल्ला खोल्न दियो र खोलेका संस्थालाई चाहिँ नियमन गर्ने निकायले चाहिँ राम्रोसँग नहेरिदिएको परिणाम चाहिँ अहिले देखिएको छ। तपाईँको यो भनाइलाई अहिलेको मौद्रिक नीतिले केही सम्बोधन गर्न खोज्या हो? मौद्रिक नीति केही हदसम्म चाहिँ मौद्रिक नीतिले चाहिँ सम्बोधन गर्न खोजेको छ, तर अहिले पनि बजार एरियाका बचत तथा ऋण सहकारी संस्थालाई हेर्ने दृष्टिकोण अलिकति फरक तरिकाले लयो अहिलेको दृष्टिकोणले। किन भन्दा पहिलाको एउटा साँच्चीकै सहकारीको अभियानमा राम्रो तरिकाले लागेको थियो। गरिबी निवारणमा सहकारीले गरेको योगदान साँच्चीकै डाटाको रूपमा हेर्ने हो भने नेपालमा चाहिँ तेस्रो खम्बाको रूपमा चाहिँ सहकारीलाई राख्यो। त्यो पनि साँच्चीकै धेरै नै राम्रो छ। तर अहिले पछिल्लो समय जुन सहकारी ठुला सहकारी अर्बौं कारोबार गरेका काठमाडौँ लगायत नेपालका ठुला सहरहरूमा स्थापना गरेका बचत तथा ऋण सहकारी संस्थाको एउटा बदनामीले गर्दा बचेका सहकारीहरूलाई पनि अहिले चाहिँ सहकारी यो मौद्रिक नीतिले चाहिँ खुल्लाभन्दा पनि अझ बढी चाहिँ प्रेसरमा पारेको छ। करका नीतिहरू सबै बढाइदिएको छ अहिलेको बजेटमा। त्यो कारणले गर्दा बचेका सहकारीले अब म्यानेजमेन्ट गर्नको लागि एकदम गाह्रो छ। किन भन्दा अब माफी पाउने सम्भावना नदेखिए तरिकाले चाहिँ कानुनी रुलहरू आएका छन्। त्यसले गर्दाखेरि मौद्रिक नीतिले बनाउने भन्दा पनि केही कुराहरू चाहिँ अझ बढी चाहिँ दबावमा पारेको छ सहकारी चाहिँ। त्यसको कारक तत्त्व त फेरि यसको आधार तय गर्ने काम त सहकारी सञ्चालकहरूले नै गरे नि। जुन यहाँले अघि भन्नुहुन्थ्यो नि, बदमासी भयो, थितिविधिमा चलेनन्, आखिर त्यही कारणले त यो नियम बन्न बाध्य भयो होला।
हो साँच्चीकै यहाँ के भइदियो भन्दा मैले अघि पनि भनिसकेँ सहकारीमा अलिकति व्यक्तिगत व्यवसायको रूपमा लयो सहकारीका रुल कार्यान्वयन गर्नपट्टि लाग्यो सहकारीका ऐन कानुन पछिल्लो समय सहकारी ऐन 2074ले ल्याएका व्यवस्थाहरू कति राम्रा छन् विश्वमै उदाहरणीय छन् सहकारीबाट नै नेपालको यो ग्रामीण क्षेत्र बढी भएको ठाउँमा चाहिँ विकास गर्न सकिन्छ जीवनस्तर उकास्न सकिन्छ भन्ने कन्सेप्टले सहकारी खुले साँच्चीकै सरकारले ल्याएको पोलिसी राम्रो पनि थियो तर यसलाई व्यक्तिगत व्यवसायको रूपमा गए त्यो कारणले गर्दा अब 2-4वटा सहकारीले गरेको बदनामीले गर्दाखेरि अरू सहकारीलाई चाहिँ अप्ठ्यारो गर्यो त्यसले गर्दा कानुनहरू अप्ठ्यारो भनिदिन लाग्यो अब चाहिँ सहकारीलाई साँच्चीकै एउटा लचक रूपले छोडिदिँदाखेरिको परिणाम चाहिँ अब बचेका सहकारीलाई चाहिँ जुन कडा नियम कानुन आउँदैछ करका रेटहरू चाहिँ वृद्धि हुँदै गए हेर्ने दृष्टिकोण नै बचतका ऋण सहकारी भन्ने बित्तिकै यिनी ठग्ने र व्यक्तिगत व्यवसाय चलाउने तरिकाले गए भन्ने किसिमको चाहिँ भान चाहिँ पर्न गएको कारणले गर्दा पछिल्लो समय सहकारीकै व्यक्तिको कारणले गर्दा सहकारीकै नियमन निकायमा अथवा सहकारीमै लागेका मान्छेहरूले गरेको बदनामीले गर्दा रहका बचेका सहकारीहरूलाई चाहिँ टिक्न गाह्रो हुने खालको चाहिँ नियमहरू बनिँदाखेरि यसलाई चाहिँ अब चाहिँ गर्नको लागि साँच्चीकै हुन त ल्याएको सिस्टमले चाहिँ परिमार्जित तरिकाले सहकारी लाग्ने हो भने त राम्रो पनि छ तर नियमहरू बनेका हो कसैको गल्तीको कारणले गर्दा नै बनेका हो। जस्तो एकातिर समग्र सहकारीप्रतिको बढ्दो अविश्वास अर्कोतिर नीतिगत रूपमा कस्दै नियामक निकायले कस्दै लैजाएको अवस्था दोहोरो दुईधारे तलवारका बीचमा फेरि म फर्किन्छु वेस्टर्नतिर कसरी एक नम्बर बन्नेर अगाडि बढिरहने होला टिक्ने कसरी हो? अब वेस्टर्न सहकारी आज यसभन्दा पहिला पनि विभिन्न किसिमका तराईका आन्दोलनहरू भए कोरोना समयमा पनि ठुलो ठुलो बन्द लामो समय बन्द भयो संस्थाहरू कसरी चाहिँ टिक्छन् कसरी होला भन्ने चाहिँ थियो अहिलेको अलिकति केही न केही समस्याले पनि बिग्रेका संस्थाहरू पनि छन् तर वेस्टर्नले साँच्चीकै धेरै कुराहरूको सामना गरिसकेको छ र केही कुराहरू भएका गल्तीबाट पाठ पनि सिकायो विभागले अनुगमन गर्यो हामीलाई चाहिँ तपाईहरुलाई यो गाइड भनेको 50 वर्षको लागि चाहिँ गाइडलाइन हो 50 वर्षसम्म हामीले दिएको गाइडलाइनमा हिँड्नुभयो भने तपाईहरु चाहिँ साँच्चीकै नम्बर 1 मा पुग्नुहुन्छ भनेर चाहिँ उहाँले दिनुभएको थियो। यहाँ नगरपालिकाले जिल्ला संघले अन्य निकायहरुबाट पनि हाम्रो अनुगमन हामीलाई दिने सल्लाह सुझावहरू चाहिँ आए र त्यही रूपमा हामीले के गरेका छौं भन्दा वेस्टर्न अलिक फरक खालको संस्था छ। यहाँ चाहिँ व्यक्तिमुखी तरिकाले चाहिँ व्यक्तिगत तरिकाले चाहिँ कुनै पनि निर्णय हुँदैनन्। यहाँ सदस्यलाई चाहिँ व्यापारको रूपमा चाहिँ सदस्य बनाउनको लागि मात्रै गरिदैन। यहाँ सदस्यलाई साँच्चीकै मालिक बनाउने तरिकाले सहकारीको कन्सेप्ट अनुसार नै सदस्य बनाउँछ। अहिले पनि हामीसँग शेयर पुँजीको हिसाबले झन्डै 10 करोड भन्दा माथिको शेयर पुँजी भनेको पश्चिम क्षेत्रको सहकारीमा साँच्चीकै सबभन्दा धेरै हो। यहाँ लगभग प्रतिष्ठित व्यक्तिहरूको समूह हो। अब कसरी बिग्रे सहकारीहरू भन्दाखेरि सहकारीमा चाहिँ कारोबार गर्नको लागि सदस्य राख्ने प्रवृत्ति भयो र तिनलाई संस्थाप्रतिको माया कहिले पनि लागेन। किन भन्दा संस्थामा कारोबार गरन्जरीलाई चाहिँ आफ्नो बाध्यताले गर्दा ऋण पाउनको लागि बचत गर्ने समयसम्म चाहिँ कसैले दिएका स्किमको आधारमा चाहिँ बचत गर्ने त्यसमा फर्मालिटीको लागि सदस्य राख्ने भयो। तर हामी कहिले पनि त्यो सोचेन। हामी लङ टर्म दीर्घकालीन रूपमा चाहिँ संस्था कसरी चाहिँ लामो समयसम्म टिकाउनु पर्छ त्यस्ता किसिमका दीर्घकालीन सोचका विषयहरू चाहिँ कसरी दिगोपनका चाहिँ बचतहरू चाहिँ ल्याउनु पर्छ भनेर त्यस्ता किसिमका हामी स्किम अरूको कम्पिटिटरको रूपमा स्किम ल्याएन कि हामी दीर्घकालीन रूपमा कसरी जाने त भन्ने किसिमका स्किम आए हाम्रा। जस्तो हामी शेयर पुँजी बढाउँदै जानुपर्छ। हामी शेयर मालिक पहिला सदस्य बढाउनु पर्छ। सदस्यलाई चाहिँ संस्थाप्रति जिम्मेवार बनाउनु पर्छ। यहाँका सहकारीप्रतिको नलेज दिनुपर्छ अनि बल्ल चाहिँ उसलाई अन्य प्रक्रियामा चाहिँ लैजानु पर्छ भनेर हामी त्यतापट्टि लाग्यो। हाम्रो शेयर पुँजी त्यो कारणले गर्दा पनि बढी भयो। बचत गर्नको लागि पनि हामीले कुनै न कुनै हिसाबले चाहिँ नयाँ किसिमका स्किमहरू ल्यायौँ। अलिक दीर्घकालीन किसिमका मासिक बचतका कुराहरू सहकारीमा अस्ति भर्खर जस्तो लाग्छ 2 वर्ष अगाडिदेखि बल्ल मासिक बचतलाई बचत कम्पलसरी भनेको छ। हामीले मासिक बचतलाई धेरै पहिलेदेखि चाहिँ राख्यौँ र हामीले वार्षिक रूपमा चाहिँ बाँड्ने नाफाबाट सहकारीलाई दिएको नियम अनुसार ऐन कानुनमा राखेका व्यवस्था अनुसार संरक्षित पुँजी फिर्ता कोष झगडा कोषका कुराहरू अन्य कोषहरू जे छुट्याइदिएको छ पुरै नीतिगत रूपमा चाहिँ जे व्यवस्था गर्दैछ त्यो व्यवस्था अनुसार नै चाहिँ हामीले चाहिँ सुरुवात गरेका छौँ र त्यही हिसाबले चाहिँ वेस्टर्न सहकारी चाहिँ बलियो छ र कुनै किसिमका समस्या हामी सिस्टमले गएको हुँदाखेरि सिस्टमले गएका संस्था चाहिँ कुनै पनि हिसाबले चाहिँ अप्ठ्यारो पर्दैन र अहिलेको यो समयमा पनि अप्ठ्यारो महसुस कति पनि सहकारीप्रति चाहिँ मलाई अहिलेसम्म भएको छैन। म यसमा एज अ म्यानेजरको रूपमा चाहिँ काम गर्दै गर्दा अहिले अप्ठ्यारो छ आर्थिक मन्दी छ भने तर मन्दीको महसुस मलाई कदापि चाहिँ वेस्टर्न सहकारीमा सदस्यहरू यति सचेत हुनुहुन्छ बचत गर्ने शेयर जम्मा गर्ने ऋण लिने हाम्रा बरु नीतिलाई चाहिँ अलिक कडाई गर्दै लयौँ। यो समयमा अप्ठ्यारो परिस्थितिमा
हामीले पनि अप्ठ्यारा नियमहरू अलिकति कडाइ गर्ने हाम्रा बलियो आधारहरू के हुन सक्छन् भनेर लयौँ। तर अप्ठ्यारो फिल गरेर लिक्विडिटीको समस्या, बचत फिर्ता गर्नलाई समस्या कहिल्यै पनि कहीँबाट चाहिँ हामीले त्यसलाई चाहिँ कम्प्रोमाइज गरेका छैनौँ। जस्तो यहाँको कुराबाट के प्रश्न हुन्छ भने नियामक निकायका पनि कमजोरी देखिए, कतिपय सहकारीहरूका जो समस्यामा परे उनका सञ्चालकहरूका पनि समस्या देखियो। शेयर सदस्यको भूमिकाको कुरा गरिरहँदा उनीहरूको भूमिका पनि यो सहकारीप्रतिको अविश्वास बढ्नु, समस्या आउनुमा कहीँ कतै लाग्दैन त्यस्तो? उहाँको भूमिकाको बारेमा कसरी चर्चा गर्ने? सहकारीमा अविश्वास त्यहीँबाट सुरुवात भयो। किन सुरुवात भयो भन्दा जब संस्थाको शेयर सदस्य मालिक भएन र साँच्चीकै मेरो संस्था यसलाई बिग्रिन दिनु हुँदैन भन्ने सदस्यले नै आफू महसुस गरेन, मेरो संस्था पनि महसुस गराउन सकिएन भने त्यो सदस्यले त्यो संस्थाको माया कहिले लाग्ने, कसरी लाग्ने? अप्ठ्यारो परिस्थिति छ, पहिला आफ्नै सुरक्षा गर्नुपर्छ, संस्था बचाउने हुँदा पनि मेरो पैसा त्यहाँ छ कसरी निकाल्ने, मेरो सेयर छ कसरी निकाल्ने भनेर लाग्ने खालका सदस्यहरू हो। के भन्दा सदस्यलाई नै एउटा तालिम, सहकारीमा एउटा यस्तो व्यवस्था गरिदिएको छ, सदस्यलाई तालिम दिने प्रोभिजनको व्यवस्था गरिदिएको छ, त्यो अनुसारको प्रोभिजन गरेर खर्च गर, सदस्यसँग कमाएको पैसा सदस्यलाई नै चाहिँ खर्च गर भन्छ। जति बढी कारोबारमा चाहिँ इन्भल्भ गराउन सकिन्छ, चाहे बचत होस् चाहे ऋणमा होस्, बचत गर्ने बानी बचाउनसँग त्यसको आधारमा पनि बोनसलाई अझ बढी प्रेरित गरेर बोनस दिन सकिन्छ। कारोबार गर्ने र नगर्ने बिचमा कम्पिटिसन गराइदिन सकिन्छ। यसरी पो सहकारीको रुल अनुसार जाने, संरक्षित पुँजी फिर्ता कोष भन्छ त्यस्तो किसिमको कोषलाई भने यसरी लान सकेको भएको अविश्वासमा जान्दैन। अब समस्या के रह्यो त भन्दा एउटा दुईटा अब समस्या लिक्विडिटी मिनिमम राखेर लगानी गर्ने, सहकारीको रुल अनुसारको चाहिँ सिद्धान्त अनुसार चाहिँ लिक्विडिटी मेन्टेन नगर्ने, अनि थोरै मात्रै शेयर पुँजी राख्दाखेरि भोलि बाँड्नुपर्छ धेरैलाई भनिसके शेयर पुँजी राख्ने बेलामा चाहिँ कसरी हुन्छ आफ्ना परिवारका घरघरानाका मान्छेलाई मात्रै राख्ने भन्ने सिस्टम बनाइदिने। त्यो गर्ने बित्तिकै के भयो त भन्दा सहकारीप्रति हिजोसम्म साथ दिएर हिँडेका मान्छेले आज संस्था बिग्रिँदैछ, कहीँ न कहीँबाट व्यक्तिगत रूपमा चाहिँ फाइदा लिएको छ, त्यहाँको सञ्चालकले, त्यहाँका नजिकका प्रबन्धक, त्यहाँका व्यक्तिले लिएका छन् जस्तो लाग्यो भने त बाहिर बसेर हेर्ने मान्छे, सञ्चालक समिति सदस्यहरूले त पहिला आफू नै सेभ हुन खोज्छ, संस्थालाई सेभ गराउने भन्दा पनि आफू सेभ हुन खोज्छ। त्यो कारणले गर्दाखेरि पछिल्लो समयका यस्ता किसिमका प्रवृत्तिले गर्दाखेरि संस्थालाई अप्ठ्यारो त पर्यो नै, र व्यक्ति आफू सेभ हुन खोज्छ। व्यक्तिले म त्यो संस्थाको मालिक हुँ, त्यो बिग्रियो तर म पनि बिग्रिन्छु भन्ने कुरा चाहिँ फिल गरेन। त्यो कारणले गर्दा पनि बिग्रिएको अवस्था आएको हुन्छ। यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो समग्र विषयमा। अन्तिममा यो वेस्टर्नको थोरै आर्थिक पक्षको बारेमा पनि जानकारी दिँदा राम्रै होला। हुन्छ, अन्तिममा भनिसक्नु भएको छ। साँच्चीकै संस्था यो 14औं वर्षमा चाहिँ प्रवेश गर्दै गर्दाखेरि अहिले हामी 51 यो परिस्थितिमा पनि झन्डै हामी 50 करोडभन्दा माथिको ब्यालेन्स सिटमा चाहिँ छौँ र हामीसँग चाहिँ बचत गर्ने शेयर पुँजीको हिसाबले हामी 10 करोडभन्दा माथि शेयर पुँजीमा छौँ। हामी एकदम लिक्विडिटी अहिले पनि भन्दाखेरि ठ्याक्कै यति एमाउन्ट भन्नुभन्दा पनि अहिले पनि हामी 32% लिक्विडिटी, जबकि सहकारीमा चाहिँ 15% 20% म्याक्सिमम भन्छ मात्रै लिक्विडिटी राखेर बस्नुपर्छ भन्ने किसिमको छ। हामीले यतिखेर लगानी गरेर कमाइ हुन्छ भन्ने त जानकारी छ हामीलाई, तर लिक्विडिटी बढी राख्नुपर्छ भनेर हामीले अहिले 32% झन्डै 32% लिक्विडिटी राखेर बसिरहेका छौँ। नर्मल्ली संस्थाको पोजिसन चाहिँ झन्डै 3 अर्बको कारोबार चाहिँ अहिले पनि चलिरहेको छ। भनेको यो बेला पनि लगानी र बचतको रेसियो समान ढङ्गले चलिरहेको हो? चलिरहेको छ। अहिले पनि हामी लगानी गरिरहेका छौँ। बरु पहिलाभन्दा अलिकति नियमलाई चाहिँ बिना धितोका समूह जमानीका कुराहरूलाई चाहिँ अलिकति बलियो आधार बनाएका छौँ पछिल्लो समयको अवस्थालाई चाहिँ, आर्थिक मन्दीको अवस्थालाई हेरेर। तर धितोका लगानी अलिकति बलियो, फ्युचरमा चाहिँ पहिला के हुन्थ्यो भन्दा पास्टलाई हेरेर चाहिँ प्रेजेन्टमा त्यसको प्लानिङ गर्ने कुरा हुन्थ्यो, त्यो कस्तो किसिमको बिजनेस हो भन्ने। पास्ट राम्रै छ अहिले पनि राम्रै होला भन्ने हुन्थ्यो, तर अहिले चाहिँ के छ भन्दा पास्ट राम्रो छ, अहिले पनि राम्रो छ, फ्युचर पनि त्यहाँबाट राम्रै चाहिँ असुली हुन्छ, राम्रै हुन्छ भन्ने हिसाबले त्यता किसिमको प्लानिङमा लागेका छौँ। त्यो गर्दाखेरि अहिले पनि राम्रै छ, अहिले पनि त्यस्तो समस्या केही पनि छैन। अन्त्यमा थप केही कुराकानी समग्र सहकारीको सन्दर्भमा? अन्त्यमा मैले सम्पूर्ण वेस्टर्न बचत ऋण सहकारी संस्था लिमिटेडका सम्पूर्ण सदस्यहरू र सम्पूर्ण सरकारवाला सम्पूर्णलाई चाहिँ नेपालगञ्ज लगायत यो क्षेत्रका सहकारी कर्मीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने सहकारी बिग्रे भन्ने चाहिँ एउटा भएको छ। अहिले सहकारी बिग्रेका होइनन्, सहकारी बिगारिएका हुन्। त्यहाँभित्र बिगार्ने संस्था कस्तो थियो, कसले खोलेको थियो, किन खोलेका थिए, जस्तो नेपालगञ्जकै परिस्थितिमा हेरौँ या अन्य ठाउँमा हो, उसले कस्तो ठाउँमा लगानी गरेको छ, त्यहाँ कस्ता किसिमका सञ्चालक समिति छन्, त्यहाँ कस्ता किसिमका प्रबन्धक छन्, त्यहाँका कर्मचारीहरू कस्तो किसिमका छन् र
त्यहाँ इन्भल्भ गरेका मान्छेहरू को छ, सामाजिक प्रतिष्ठामा के छ, चेकिङ गर्ने निकायहरू चाहिँ लेखा समिति कस्तो किसिमको छ, यी विषयहरूलाई चाहिँ नजिकबाट हेर्नुपर्छ र आफ्नो मातहतका सहकारी भन्ने बित्तिकै बाहिरबाट आएको ठुलो सहकारी भन्ने भन्दा पनि आफ्नो नजिकबाट भएको र आफूलाई दुःख सुख पर्दाखेरि हेर्ने खालको संस्थाको रूपमा चाहिँ सहकारीलाई लिएर त्यसैबाट चाहिँ जीवनस्तर उकास्ने र आफ्ना परेका समस्या आर्थिक रूपमा चाहिँ सहयोग सेवा लिनको लागि चाहिँ सहकारी हुन्छ। त्यो कारणले गर्दा सहकारीलाई बिग्रे भन्नुभन्दा पनि कुन संस्था के कारणले बिग्रे भनेर चाहिँ खोजेर मात्रै सहकारीले बिग्रे भन्नु होला। सहकारी चाहिँ सबै बिग्रेका छैनन् र कुनै कुनै सहकारीलाई चाहिँ समस्यामा परेका हुन्। कोही आफ्नै समस्याले परे, कोही आफ्नो व्यवहारले समस्यामा परे, कुनै सहकारी चाहिँ पछिल्लो समयको आर्थिक मन्दीको कारणले गर्दा समस्या परे। त्यो कारणले गर्दा सहकारीमा चाहिँ साँच्चीकै विश्वास गरौँ। अहिलेको मन्दी हो, अबको केही समयपछि बिग्रेका पनि सहकारीहरू केही बन्ने कोसिसमा, अझ बढी राम्रो हुने कोसिसमा छन् र संस्थाहरू चाहिँ राम्रै छन्। र यो विषयमा चाहिँ मैले अझै थोरै सानो कुरा के राख्न चाहेँ भन्दा अलिकति सरकारले अलिक जिम्मेवारी चाहिँ महसुस नगरेको, सरकारी निकायहरूले जिम्मेवारी महसुस नगरेको जस्तो अवस्था देखिन्छ पछिल्लो समय। संस्था दर्ता गरेर सरकारले लाइसेन्स दिएर पठाइसकेका संस्थाहरूलाई संस्थाले पनि जिम्मेवार रूपमा चाहिँ नियमन निकाय कहाँ गयो त्यो समयसम्म त्यस्ता किसिमका निकायहरूलाई पनि एक्टिभेट गरेर लयो भने त संस्था चाहिँ चल्छन्, राम्रो छ।